क्यामरामा राजु पौडेल हुनुहुन्छ सिकरी टेक्निकल डिपार्टमेन्टमा नारायण रियाल फोटोमा रमेश समदर्शी र म तपाईहरुको आफ्नै फुटबलको साथी भने यहाँ म्याङ्गलुङ टेराथुममा छौं और एक दिन को मैन अफ द मैच ले 10,000 रुपया प्राप्त करने से प्रदेश स्तरीय में पहिलो पटक मैन अफ द मैच लाई 10,000 रुपया दिए को इसको लागी हमी भगिमान सिंह तुम्बाहाङ्फे मेमोरियल ट्रस्ट लाई धेरे धेरे धन्यवाद दिन चाहन्छौं। ये पहिलो सेमीफाइनल खेल शुरू भएको छ। रातो जर्सी में चर्च बॉयज यूनाइटेड छ भने सेतो जर्सी में आयोजक बीटीएफसी तेरथुम के कन्फ्यूजन त्यहाँ भुवन बस्नेत पातेका छन् मिलन राईलाई र सीधा प्रहार गरे अवसर त थियो तर निकै राम्रो डिफेन्डिङ सम्पूर्णलाई धेरै धेरै धन्यवाद यहाँ अर्को मुभ बनाउँदै बीटीएफसी ओहो राम्रो अवसर सिधा प्रहार दियो शून्य शून्य को स्थिति रहेको छ यहाँ फेरि पनि अर्को मुभ चर्च बॉय युनाइटको तर्फबाट राम्रो क्रस खेलाडीहरू प्लेटफर्मको खोजीमा छन् प्रतियोगिताको खोजीमा छन् ओ ब्रिलियन्ट चार्ज यहाँ तर पहिले नै त्यहाँ तुफान चिम जोङले त्यहाँ झन्डा उठाइसकेका थिए मिलन राय तर क्रिस्ट डिफेन्डिङ र यो निर्धारित समय सकिएको छ अब टाई ब्रेकर मार्फत यस खेलको निर्धारण हुनेछ र गोल सञ्जय राईको यो प्रहार नाइस फिनिस र उनको प्रहार त्यहाँ गोलमा परिणत भएको छ प्रहार गर्न लागिरहेका छन् इजी गोल विजय गुरु बाहिर प्रहार गरे सनम भुजेल वर्सेस विजय गुरु उनले पनि प्रहार बाहिर हानेका छन् गर्न लागिरहेका छन् गोल र गोल इजी फिनिस र गोल गोलरक्षक र यो प्रहार सँगै आयोजक बीटीएफसी फाइनलमा प्रवेश गरेको छ बीटीएफसी तेरथुमलाई हार्दिक बधाई छ यो टाइ ब्रेकरमा चर्च बॉयज युनाइटेडलाई पराजित गर्दै आयोजक बीटीएफसी तेरथुम फाइनलमा पुग्न सफल भएको छ हार्दिक बधाई छ बीटीएफसी तेरथुमलाई